ഒരു സെക്കൻഡ് വെൽക്കം ആസ് ഫാമിലി ട്രാൻസ്ലേഷൻ പറയാൻ പുറത്തുപോയി ഈവന്ത അഗാഡിക്ക് വീഡിയോ മൈലി ഡീറ്റെയിൽ പ്രോസസ് ഡിഎൻഎ റിപ്ലിക്കേഷൻ പഠാക്കു ത്യസ്തി ഗരി ഡിഎൻഎ റിപ്ലിക്കേഷൻ പക്ഷേ മൈലി ട്രാൻസ്ക്രിപ്ഷൻ പഠാക്കു ത്യസ്തി ഗരി ആദ്യം നമ്മൾ ട്രാൻസ്ലേഷൻ പുറത്തുപോയി അതിന് നമ്മൾ ഫാസ്റ്റ് സെൻട്രൽ ഡോമാ ലൈഫിലൂടെ സുഖം സെൻട്രൽ ഡോമാ വേണ്ടി ഡിഎൻഎ അതിന് ഡിഎൻഎ ഡിഎൻഎ വേണ്ടി ഉത്തര പ്രോസസ്സ്ക്ക് ഒരു അപ്ലിക്കേഷൻ ഹോ ജസ്റ്റ് മൈലി ഈവന്ത അഗാഡിക്ക് വീഡിയോ മൈലി ഡീറ്റെയിൽ പ്രിന്റിംഗ് നെറ്റ് സബ് പണിക്കു എപ്പിടി ഹെല്ലാ ഡിഎൻഎ കെ വെച്ച ആരണി വെച്ച സബ്ജെക്ട് ഹാവലി കുറു അല്ലെങ്കിൽ കെ വെച്ച നമ്മൾ ട്രാൻസ്ക്രിപ്ഷൻ വെച്ച ഇവിടെ മൈലി ഈവന്ത അഗാഡിക്ക് വീഡിയോ പഠിച്ചു ഹോ ആസ് ഫാമിലി ജുൻ ബനേകു ആരണി ഹ അതിന് ജുൻ ആരണി ഇന്ത്യ മെസ്സേജ് ആരാക്കു തേ വർക്ക് വെച്ച നമ്മൾ പ്രോട്ടീൻ ബനോച്ചു തലൈ കെ വെച്ച ട്രാൻസ്ലേഷൻ വെച്ച അതിന് ചിത്രമ ഹിജോക തേ വീഡിയോ ലൈ മ ഫേരി ഹൈന छोटो प्रक्रिया लिंक आज के लेक्चर ट्रांसलेसन सुरू कर हिजो को ट्रांसक्रिप्सन में थोड़े जान ट्रांसक्रिप्स हम हिजो के बुझे है छोटे बोले को जीन होना यहाँ भेज एटीजीसी मैसेज आ रहा लिखे इसको कपी कर बाहर लिख है बाहर लिखा भाग न्यूज में बाहर जाना भाग यहाँ चेक होता है इसको चेक के तीन टाइम प्रोसेस में होता अरुण के प्रोसेस में के अरे कैपिंग होता इसको टेलिंग होता इसको के होता स्लिसिङ हुन्छ त्यसपछि यो मेसेज आएर यो पुरा कम्प्लिट चेकअप भइसकेपछि बाहिर आउँछ होइन बाहिर बाहिर भनेको साइडोप्लाज्ममा आउँछ साइडोप्लाज्ममा के हुन्छ फुल्ली राम्रो मेसेजहरू आउँछ र मेसेजर आएर बाहिर बित्तिकै हामी थाहा छ साइडोप्लाज्ममा राइबोसोम हुन्छ अनि अरू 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 होइन राइबोसोम के छ आरआरएनए हुन्छ त्यस्तो एउटा टिआरएनए हुन्छ होइन अब चाहिँ के हुन्छ मेसेन्जर आएर निकेपछि मेसेन्जर आएर इन्फर्मेसन लिएर आयो मेसेन्जर आएर निके गरेर इन्फर्मेसन लिएर आयो इन्फर्मेसन के को ल्यायो लिएको के को लिएर आएको छ प्रोटिन होइन प्रोटिनको होइन प्रोटिन सिन्थेसिस गर्छ त्यसले प्रोटिन सिन्थेसिस के लिएर आएको छ मेसेन्जर आएको छ मेसेन्जर आएर साइट साइट बाजमा बित्तिकै राइबोसोम जुन अनुसार त्यो बसेको थियो नि हाम्रो राइबोसोम होइन साइट बाजमा स्क्याटर भएको छ त्यो राइबोसोम सँगै आउँछ होइन यो ठुलो सेगमेन्ट राइबोसोम सानो सेगमेन्ट भयो अब जुन ट्रान्सफर आरएनए छ ट्रान्सफर आरएनए अब फेरि यहाँ माथि आउँछ ट्रान्सफर आरएनए काम के हो भने चाहिँ जस्तो तपाईँले हेर्नुहोस् है त्यो मेसेन्जर आरएनए काम गर्छ मेसेन्जर आरएनएले होइन डिएनएबाट के लिएर आएको छ मेसेज बोकेर आएको छ प्रोटिन सिन्थेसिसको राइबोसोम आरएनएको काम के हो भने चाहिँ राइबोसोम आरएनए के राइबोसोम आरएनए कन्टेन्ट्स आरआरएनए राइबोसोम आरएनए के चाहिँ हामीले पढायो नि त राइबोसोम भनेको के राइबोसोम भनेको के प्रोटिन फ्याक्ट्री अफ सेल प्रोटिन फ्याक्ट्री अफ सेल भन्नु पढाएको कि पढाएन हो त्यसले के गर्छ प्रोटिन बनाउँछ प्रोटिन बनाउनुको लागि पहिला सबभन्दा अगाडि के चाहियो भने मेसेन्जर आरएनए के लिएर आएको छ मेसेन्जर आएको छ मेसेज गरेको थियो उसले होइन जेनेटिक कोड लिएर आएको छ कोड जस्तो मलाई भन्छ एयुजी होइन सियुजी यस्तै भनौँ अब जुन कोड छ नि अब त्यो कोड चाहिँ के छ भने चाहिँ आरएनए यो राइबोसोम आरएनएले आरआरएनएले पढ्न सक्दैन क्या जस्तै तपाईँले भनौँ मेसेन्जर आरएनएले के लिएर आयो कोड लिएर आयो कोड जस्तो मलाई एयुजी छ होइन सिए वाटेभर छ होइन अब चाहिँ के छ राइबोसोम आरएनए होइन राइबोसोम आरएनए लिएर यो राइबोसोम आरएनए आएर अटेस्ट हुन्छ तर यसो कोड पढ्न सक्दैन त्यो कोड पढ्नलाई के चाहिन्छ ट्रान्सफर आरएनए चाहिन्छ बुझ्नु ट्रान्सफर आरएनए काम के छ टु रिड द कोड अफ होइन मेसेन्जर आरएनए मेसेन्जर आरएनएले लिएको कोड पढ्ने त्यसपछि यसको कोड पढिसकेपछि होइन यसले के मागेको छ त मेसेन्जर आरएनएले के मागेको छ त्यो चाहिँ साइट बजमा गएर खोजेर लिएर आउने काम कसको ट्रान्सफर आरएनए हो त्यो भने एयुजी भनेको नभनौँ यति तिनवटा कोड भनौँ जस्तै यति एयुजी भनेको मिथेनिन हो मिथेनिन अब यसले जसरी एयुजी थाहा पायो टिआरएनएले के थाहा पायो होइन मेसेन्जर आरएनएले होइन मिथेनिनको उलेर आएको छ मिथेनिन मागेको छ होइन मिथेनिन एमिनेसन मागेको छ भने त्यसले जान्छ दौड जान्छ होइन साइट बजमा गएर के खोजेर आउँछ मिथेनिन खोजेर आउँछ जस्तै मिथेनिन यहाँ छ यसो कानमा समातेर हालेर आउँछ होइन अब तपाईँले अब यति बुझ्नु जुन राइबोसोम छ नि राइबोसोमको पार्सल दिनुहोस् यति बुझेपछि तपाईँलाई ट्रान्सलेसन सजिलो लाग्छ र जुन राइबोसोम छ नि राइबोसोममा तिनवटा पार्ट हुन्छ राइबोसोममा के हुन्छ तिनवटा पार्ट हुन्छ एउटा हुन्छ हाम्रो पी अर्को हुन्छ हाम्रो पी अर्को हुन्छ हाम्रो ए अब यो भने के हुन्छ राइबोसोमभित्र हुन्छ होइन होइन राइबोसोमको भित्र हुन्छ अब यो मान्छे के हुन्छ जुन ट्रान्सफर आर्मीले जुन लिएर आएको छ नि पी साइडमा के गर्छ जस्तै सुरुको इन्फर्मेसन पर्छ होइन यो भनेको के मिथेनिन हो भने चाहिँ मिथेनिन खोज्दा भयो खोज्दा भयो ट्रान्सफर आरएनए खोज्नु भयो ट्रान्सफर आरएनएले मिथेनिनलाई पक्रेर आयो मिथेनिनलाई पक्रेर के गर्छ भने यहाँ पी एकदम मानव भनेको छ भने चाहिँ यो छ ई छ यो भनेको पी छ यो भनेको ए छ अब यो मिथेनिनलाई पक्रेर यहाँ पी पी साइडमा भएको छ होइन पी साइडमा के आयो मिथेनिन आयो यसलाई मैले यसको जुम जुम फर्म है यहाँ के आयो मिथेनिन आयो एकदम मानव के भयो मिथेनिन मिथेनिन आयो मिथेनिन आयो भने चाहिँ अब त्यसरी मिथेनिन भयो नि त मिथेनिन आयो अब फेरि यो के छ भने मेसेन्जर आरएनएले यति सेगमेन्ट पऱ्यो अब फेरि राइबोसोम आरएनए के गर्छ जम्प गर्छ यहाँ थियो होइन फेरि यहाँ जम्प गऱ्यो जस्तो भने यहाँ अर्को कोड के छ सिए ल टी छ क्याट छ है र क्याट त होइन सिएटी भनेको जमानमा यो समथिङ यो मनमा यो भलाइन अरे भलाइन त होइन त्यसरी एउटा इन्फर्मेसन अरे अब इन्फर्मेसन छ नि त अब यो पनि खोज्छ फेरि ट्रान्सफर आरएनएले यो एउटा पढ्यो ए यो मागेको छ है जस्तो मलाई सिएटी क्याट ल बिरालो मागेको छ अहिले भन्छ ट्रान्सफर आरएनएले ए बिरालो मागेको छ भन्छ फेरि बिरालो खोज्नु जान्छ बिरालो खोजेर साइड बजमा बिरालो खोजेर लिएर आउँछ कानमा समातेर लिएर आउँछ अब लिएर आएको जुन अब यो जम्प गरेन राइबो जुन जम्प गर्दा जुन अघि नै पी साइड थियो नि अब यो ए साइड भएको हुन्छ जस्तै मिथेनिन अघि के भन्छ अरे पी साइडमा थियो अब जम्प गरेर राइबो जुन लिएर जम्प गरेर यहीँ साइड भन्छ यो यो जुन मिथेनिन छ अब यहाँ मिथेनिन यहाँ आयो मिथेनिन यहाँ आयो हजुर अब क्याट अघि नै क्याट थियो नि क्याट खोजेर क्या आयो फेरि पी साइडमा आयो पी साइडमा ल्याएर क्याट आयो
अब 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 हाम्रो के गर्छ भने तर यहाँ ध्यान राख्नुहोस्, यस्तै गरी अरू जस्तै यहाँ क्याट चाहिँ हामी त लिन्छ, फेरि डाइभर्जन के गर्छ यता जम्प गर्छ, किनभने मेसेन्जर अलिक हुन्छ, मेसेजहरू पढ्नु छ नि त, त्यही भएर एउटा मेसेज पढ्छ खोज्छ लिउँछ, फेरि जम्प गर्छ, फेरि अर्को मेसेज लिउँछ खोज्छ राख्छ, यसरी ध्यान के गर्छ जस्तै इभन इभन मिथाइनिन क्याट जस्तै भलाइन क्रिप्टो फ्यानिनहरू त्यो चाहिँ एमिनेसन होइन, इभन एमिनेसनको यसमा सेगमेन्टहरू अब यिनीहरूले जोड्ने काम गरेको छ भने चाहिँ यहाँ इम्पोर्टेन्ट एउटा तपाईँले इन्जाइमको नाम गर्नुपर्छ, इम्पोर्टेन्ट इन्जाइम इन्जाइमको नाम हो हाम्रो होइन एमिनो असाइल होइन टिआरएनए सिन्थेटिक गरेको इन्जाइमको नाम हो, यो इन्जाइमले के गर्छ दाइ भन्छु यो इन्जाइम के गर्छ जुन अहिले यो मिथाइलिन क्याट भ्याम भलाइन क्रिप्टोफाइन वाटेभर नेम द एमिनेसिड कन्टेमिनेसिड छ नि कन्टेमिनेसिडको तपाईँ नाम भन्नुपर्छ त्यो एउटा पछि क्लसन भनिन्छ, यसलाई के छ जोड्छ हो जोडेर के भयो भने चाहिँ होइन तपाईँले हाम्रो प्रोटिनको के प्रोटिन आर द के हो होइन प्रोटिन आर द मोनोमर्स अथवा भनौँ न प्रोटिन भनेको के हो पोलिपेप्टाइड हो, पोलिपेप्टाइड भनेको के हो चाहिँ एउटा एमिनो एसिड अर्को एमिनो एसिड अर्को एमिनो एसिड अर्को एमिनो एसिड होइन एउटा एमिनो एसिड अर्को एमिनो एसिड एमिनो एसिड एमिनो एसिड एमिनो एसिड एमिनो एसिड जोड जोड के भन्छ प्रोटिनको लङ फर्म हुन्छ, त्यसले के भन्छ पोलिपेप्टाइड हुन्छ, हेन्स इन दिस वे के हेन्स इन दिस वे होइन प्रोटिन सिन्थेसिस टेक्स प्लेस बुझ्नु नि त होइन होइन ट्रान्सक्रिप्सन जस्तो होइन हामीले सुरुमा तपाईँलाई बुझ्नलाई गाह्रो हुन्छ पछि गरी भिडियो हेर्नु आउँछ होइन डिएनए रेप्लिकेसन निकाल्नु चाहिँ सजिलो हुन्छ, यति बुझ्नुहोस् कि होइन ट्रान्सक्रिप्सनमा के भयो भने चाहिँ सुरुदेखि लगाएर ट्रान्सक्रिप्सन के भन्छ ट्रान्सक्रिप्सनमा मेसेज आरएनए भन्यो मेसेज आरएनए भनेर के बाहिर निक्यो बाहिर निक्लेर के रहेछ त्यसले के रहेछ होइन मेसेन्जर आरएनएले केले राख्छ इन्फर्मेसन लिएर राख्छ इन्फर्मेसन के सोले राख्छ प्रोटिन सिन्थेसिसको इन्फर्मेसन लिएर राख्छ मेसेन्जर आरएनए बाहिर आउनु के आएको छ राइबोसोम अट्याच हुन आयो राइबोसोम आरएनएले के गर्छ भने मेसेन्जर आरएनएको इन्फर्मेसन पढ्न सक्दैन त्यो टिआरएनए चाहिन्छ टिआरएनएले अच्छा त यसले यो माग्छ भन्छ बाहिर जान्छ खोजेर लिन्छ खोज्दै लिँदै गर्ने काम कस्तो ट्रान्सफर आरएनएको त्यसरी राइबोसोम आरएनए फेरि पढ्दै पढ्दै जान्छ जस्तो ए सिक्यो मिथेनिन माग्यो थियो मिथेनिन आयो जोड्यो फेरि भनाइमा आयो फेरि ट्रिप्टोफन आयो जोड्यो त्यसले गर्दा के गर्छ अनि लास्टमा चाहिँ के होला के आउँछ यो एमिनो एसिड टिआरएनए सिन्थेसिस इन्जाइम हो इन्जाइमले चाहिँ यो सबै के गर्छ जोडिदिन्छ अनि जुन ई ई लेखा छ नि ई भनेको एक्जिट छ नि ई भनेको थियो एक्जिट यो होइन यो एक्जिट छ भने यो सबै जुन जति पोलिपेप्टाइड बनाएको छ नि त्यो के हुन्छ होइन बाहिर निक्लिन्छ नि त्यसो त्यो बाहिर निक्लियो के निक्लियो रिजल्ट के आयो हाम्रो पोलिपेप्टाइड भन्यो कि भन्नु हो हेन्स हेन्स इन दिस वे होइन फर्मेसन पोलिपेप्टाइड एक्सप्रेस एरिया एउटा ट्रान्सलेसन र ट्रान्सलेसन जानुपर्ने कुराहरू मैले मोटामोटी रूपमा भनिसकेँ होइन डिटेल रूपमा तपाईँले बुकहरू पढेर तपाईँ पढ्नु भएको छ ट्रान्सलेसन सर र बुकहरू सर र बुकहरू मोटामोटी तपाईँले थाहा पाइसक्नु भएन तर तपाईँले योभन्दा पहिला तपाईँलाई सिम्पली होइन डिएनएबाट आरएनए हुन्छ ट्रान्सक्रिप्सन आरएनएबाट प्रोटिन हुन्छ ट्रान्सलेट यो घोक्नु भएको छ तर तपाईँलाई प्रोसेसर थाहा थिएन नि कमसेकम यो भिडियोमा कमसेकम 100% नहुने 100% नबुझाइन सक्ने नि कमसेकम 1% तपाईँले बुझ्नु चाहिँ धेरै एउटा बुझ्नु नि यस्तै हामी आगामी भिडियोहरू आगामी दिनहरू पनि यस्तै भिडियो तपाईँलाई होइन ए हामीले नेचुरल पारामा भनौँ न ए होइन मजाले केही इरिटेसन नगरेको तपाईँलाई होइन हातमा कपी पेन लिएर मजाले बुझाएको छु र तपाईँलाई केही होइन यो भिडियोमा केही कमेन्ट कमजोर छ तर कमसेकम कमेन्ट लेख्न र केही कुरा तपाईँले नबुझेको छ भने चाहिँ कमेन्ट गर्न म सकेसम्म भिडियो बनाउनु कोसिस गर्छु र योभन्दा अगाडि मैले च्यानलमा विभिन्न भिडियोहरू अपलोड गरेको छु खै किन भिवानमा हुँदा साथीहरूले नथा पाएर होला बिस्तारै के थाहा पाउँछ सेयर गर्नु है तपाईँलाई इन्फर्मेसन मन पऱ्यो अथवा केही अलिकति पनि बुझ्नु वान बाई भने 100% 1% पनि बुझ्नु हो भने चाहिँ मेरो लागि धेरै हेल्प हुन्छ आज यति नै है तर केही क्वेसन सम्झ्नु तर कमिसन कम्प्लिट होला ल ठिक छ आज यति राम्रो सम्झ्नु होला बेस्ट अफ लक बाई।